हाई नमस्ते, म सिजा राई। आज चाहिँ मेरो लागि म स्मूथी बनाउँदैछु। धेरै पनि भयो नखाएको, अनि आज चाहिँ खानु पर्यो भनेर। अनि यसको रेसिपी भन्दा पनि म कस्तो खालको खानाहरू खान्छु भनेर मात्रै यो खासमा रेसिपी भिडियोहरू बनाउँछु। अनि मेरो स्मूथीमा चाहिँ छ यो स्ट्रबेरी, अनि त्यसपछि मेरो नाक कस्तो बन्द भएर मलाई बोल्नु कस्तो अप्ठ्यारो लागिरहेछ क्या, त्यो मर्की लागेर। अनि यहाँ चाहिँ एप्पल, अभोकाडो, अनि यहाँ चाहिँ ओरेन्ज, यो देशी सुन्तला भन्छौँ हामी। यो चाहिँ मेरो एकदमै फेभरेट हो, त्यही भएर मैले यो चाहिँ फ्लेभरको लागि पनि लगाउँछु क्या। अनि यो सब पुदिना, अनि त्यसपछि यहाँ छ यो पालङको साग, अनि म यसलाई चाहिँ अब मिक्स गरेर बनाउँछु। अनि यहाँ चाहिँ छ यो सिड्सहरूको धुलो क्या, मैले चाहिँ 5वटा सिड्सहरूलाई चाहिँ यो मिक्सचरमा पिसेर यसरी राख्छु क्या, अनि स्मूथीहरूमा साथीहरूमा खान्छु। अनि यसमा चाहिँ पम्किन सिड्स, पपाया सिड, अनि फ्लेक्स सिड, चिया सिड्स के गरेर 5वटा सिड्सको ज्यान धुलो हो यो। अब स्मूथी बनाउँछु, कस्तो हुन्छ हेर्नुहोस् है। अलिकति यो अगाडि राखिदिन्छु सुन्तला। तिमीले सुन्तलाको दाना पनि फ्यालेन के हो? मलाई केवल हेल्प गरेको यो काट्नु ओर्नु चाहिँ। म काट्नु ओर्नु चाहिँ अझै पनि अलिक सक्दिनँ। अहिले स्ट्रबेरीको सिजन छ है, कस्तो मिठो हुन्छ क्या यो सिजनको। पालङ साग, अनि यो पुदिना, यो सबै घरकै हो। यो अभोकाडो पनि यो छिमेकीको घरको हामीलाई दिनुभएको, मजाले पाएको छ। अझै बस्यो यो हाल्नु हुन्छ। यो सिड्सहरू मैले धेरै खानुपर्ने हो, तर म खाँदै सक्दिनँ क्या, मन पर्दैन। अनि यसरी नै पिसेर केमा लगाएर खाइदिन्छु म चाहिँ। गर्नुपर्छ कोकोनट मिल्क, कोकोनट वाटर भएको भए चाहिँ अझ मिठो हुन्छ है। अनि तर वर्षको अहिले सकिएको छ क्या, त्यही भएर अझै पानी लगाइदिएँ। अझै बाक्लो भइरहेछ, अलिकति पानी थप्नु पर्ने रहेछ। बाक्लो भएछ अलिक, मैले पानी थोरै फेरि थप्दै। यसलाई अब एकचोटि घुमाइदिन्छु। पिसिसक्यो, पिस्टो त, तर बाक्लो भएछ। यो भाँडाहरू चलाउनु साह्रै अप्ठ्यारो हुन्छ कि, भोलि सक्दै सक्दिनँ। भयो है, यसलाई खर्याउँछु। स्मूथी खाने भाँडा पनि उता पसलमा छ है। त्यस्तो यस्तो हेल्दी, यस्तो राम्रो हुन्छ नि। अझ कोकोनट वाटरसँग भए चाहिँ एकदमै मिठो हुन्थ्यो। यो केवललाई म ट्राई गर्छु है कस्तो भयो। पुदिनाको त्यो पास्ता कस्तो मिठो आएको छ क्या, हेल्दी फुड हुन्छ। आफूलाई यस्तो खाँदाखेरि चाहिँ म चाहिँ यो एकैचोटि खाइसक्दिनँ, अलिअलि गर्दै खान्छु। अनि मेरो भिडियो चाहिँ कस्तो लाग्यो हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ। मैले चाहिँ बार बार भनिरहेको छु, मैले खास यो रेसिपी राखेको भन्दा पनि मैले चाहिँ कस्तो खालको खाना खान्छु भनेर चाहिँ देखाउनु खोजेको सबैलाई। जस
मेरो बारीमा चाटे इच्छा छ त कस्तो खालको खानाहरू खान्छ भनेर धेरैले क्वेसनहरू गर्नुहुन्छ। त्यो कारणले गर्दाखेरि मेरो रेसिपीहरू राखिदिएको। आजको स्मुदी एकदमै मिठो भयो। हजुरले पनि यसरी खान सक्नुहुन्छ। रोगीहरूले नै खानुपर्छ भन्ने छैन, निरोगीहरूले पनि यस्तो खानु भने चाहिँ एकदमै राम्रो पर्छ क्या हेल्थलाई चाहिँ। अझ यहाँ गाजर अनि त्यसपछि काँक्राहरू लगाउनु भने राम्रो हुन्छ। पछि अब जे छ घरमा अभाइलेबल त्यसकै बनाउँछु, त्यस्तै खालको बनाउँछु। थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियो। बाई बाई।